आन्द्रियालाई कतो दिक्कला साबै लेदो गया बा भन्दै यस्तो त्यो भनेको के हो रे दसनुको डान्स लाग्छ शेर्पा यो अलिकति अड गरेर न मुला यो भन्दा अगाडि दाइ बटन नै बिग्रियो हैन कस्तो गाह्रो भयो फुल चार्ज गरेर तर डर लाग्छ है दोस्त एकैचोटीमा पोखरा जान चाहिँ ओए बुचु जुजु गर्छ त हामीले के गर्छ त आवाज निकाल्नु गर्छ त युट्युबमा ल्याम्बोर्गिनीको आवाज निकाल्यो झ्याल खोलेर हो अनि यसमा स्पोर्ट्स मोड पनि छ भने सुने थिए एक्चुअली हालमा त कस्तो हुँदो रहेछ त्यहाँ चेन्ज हुन्छ नर्मल मोड स्पोर्ट्स मोड ओए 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 वो गाइज वेलकम ब्याक टु आवर च्यानल स्पिड राम्रो गर्छ सबैलाई च्यानल स्वागत छ नेक्स्ट ब्लग सो अहिले चाहिँ मोटोमेनियामा छु हेज माई बाइक हेज आवर गाइजहरू सबैजना ओ ड्राइभर वहीँमै गर न हिजोको ओए भुचु जुजु गर्छ त तिम्रो गाडीको आवाज आउँछ अब यसको आवाज सुन्ने हो यो नि एकचोटि वहीँमै गरिदियो अरे आवाज सुनिदिउँ न प्लिज के रे कस्तो रे यो चाहिँ इभी हो नि त इभीमा आवाज आउँदैन दिस इज कोना सो आज यो इलेक्ट्रिकको उसले चलाइरहेको 1 वर्ष बढी नै भयो होला यसको पनि हामी हिसाब किताब गर्छौँ ओ हाम्रो सब्सक्राइबरहरू है त्यो चाहिँ मोटोमेनियाको ग्यारेज यस्तो छ यहाँ डेन्ट पेन्ट वर्कसप सबै छ सुविधा आउनु सक्नुहुन्छ हाम्रो नाम लिएर आउनुभयो भने 50% डिस्काउन्ट भने चाहिँ अलिक भन्दै मिल्दैन 5-10% चाहिँ डिस्काउन्ट हुन्छ रामविक्रम थापा TWINSRIDEरको च्यानलबाट आएको भन्यो भने चाहिँ सो अहिले चाहिँ हामी बाइक हेर्न जाँदा चाहिँ भाइले चाहिँ आरएम लिनु लगाएको छ सो आरएममा हेर्न जाँदैछौँ लाक्पाको निकालेर ओए उताबाट जाउँ न यति गरिदिँदैन यहाँबाट जाम हुन्छ जस्तो है झन् यो गाडीको त आवाजै आउँदैन रहेछ मजै आउँदैन जाऊ म रिभ्यू गर्न लाग्यो कि गाडीको म अगाडि बस्छु त्यो सोध्नु इन्टरभ्यू लिँदैछु मलाई त आउँदैन नि अब चान्स लिइहाल्छ क्या अगाडि पढ्दै यस्तो खाएर इन्डिया भएको रहेछ जहिले पनि म चाहिँ 2टा घर भएको त यार फाइदा 28 आना गर्दा त्योभन्दा ठुलो उता होला नि त दिपेश भाइ जस्तै गर्नु पऱ्यो मन ससुराल चाहिँ इन्डियातिर बनाउनु पर्ला रहेछ लम्मा खाइदिने यहाँबाट टाप भएको बे गरेर आइसक्यो थाहा छैन थाहा नै छैन तपाईँलाई बे भइसक्यो कोही त्यो मेरो मर्सिडिज हो राम्रोसँग राख्नु त्यो पुसेर धोएर है दाइ होइन अब रेस्पेक्ट गर्नुपर्छ आफ्नो ड्राइभर यो अलिकति अड गरेर न मुला योभन्दा अगाडि दाइ बटन नै बिग्रियो हैन कस्तो गाह्रो भयो गाह्रो हुँदैन के दाइ सो यहाँ भ्लग बनाउँदैछु है मैले अब जे पाइदियो भन्न मिल्दैन तपाईँहरूले फेरि मलाई एकछिन दाइ मुख छाड मजा एकचोटि नहाल्नु क्यामेरा भन्छ आउँदैन मलाई त्यस्तो एडिट गर्न आउँदैन हालिदिने भनिदियो भाइले अब सक्यो मेरोमा चाहिँ टुट आउँछ म्यामा चाहिँ टुट मम्मीले भ्लग हेरेर कति म्या भन्छ जस्तो हो के हो त्यो म्या भने चाहिँ के हो अरे मम्मी भने सो यो गाडी लिएको कति भयो तिमीले 1 वर्ष भयो त्यो कोना होइन त यसको माइलेजहरू चित्त बुझ्छ माइलेज लाइफ भनौँ न अब ब्याट्रीको लाइफ फुल चार्ज गरेर तर डर लाग्छ है दोस्त एकैचोटीमा पोखरा जान चाहिँ हो मुङिनसम्म चाहिँ तर पुग्न त मजाले पुग्छ 350 देखाउँछ यार तर आँट चाहिँ आउँदैन है अलिअलि आउँछ एक नाइट 100 टाइम सकिनु पो कुखुराको मुटु भयो अहिलेसम्म कहीँ सकेछ बिच बाटोमा चार्ज अहिलेसम्म म्याक्स भनेको चाहिँ कति भएको थियो यार अस्ति एकचोटि कति 3% मा चाहिँ पुगेको थियो ल बाउ ब्याट्री हो त्यति बेलासम्म नि 20 कि 30 किलोमिटर देखाइरहेको थियो अझै बा ढुकढुक तर अति आनन्द छ यार गाडी चाहिँ साँच्ची तर आवाजै नआउने लास्टमा है दिपेश हामीले के गर्छ त आवाज निकाल्नु गर्छ युट्युबमा ल्याम्बोर्गिनीको आवाज निकाल्यो झ्याल खोलेर हो सही हो सो हामीसँग पट्टु दाइले नि जोइन गर्नुभएको छ पट्टु ब्लग्स के छ ठिक छ दाइ सन्चै हो नि लङ टाइम नोसी अनि कता तपाईँ कता गयो म हिजो ससुराली गएको थिएँ सिन्धुपाल्चोक भन्नै रहेको थिएँ गाई ससुराली गयो भने चाहिँ काठमाडौँमै गयो हो क्या फेरि 2-4 दिन होइन त सो यो चाहिँ के रहेछ पी थिचौँ न एकचोटि के हुन्छ भनेको पट्टु डी भने दिपेश आर भने राम एन भने चाहिँ के नि तिमी हो एन नेस्टी हो सो हाम्रो यो 4 जना मान्छेको नामको चाहिँ एउटा सेटिङ रहेछ पीबाट पट्टु दाई डीबाट दिपेश भाइ आरबाट राम दाई अहिले दिपेशमा चलाइदिएको किनभने ऊ
ऊ ए भनेपछि उसले खाजा खुवाउँछ भने उसकै सेटिङमा चला हो सही हो ल यति त गर्नै पर्छ नि होइन अनि कहाँ हामी चाहिँ भोको घुम्ने हो र भाइ तिमी पनि अनि साउदी बाइक किनेपछि त गरिब हुन्छ नि फेरि भालेन दाइ तपाईँको गाडीलाई हिजो डिस्काउन्ट यही हो है गाडी पछाडि हर्न बजाउँदै प्याप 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 गर्दै ल चेज हानेर हामीले स्कर्टिङ दिएको थियो बारेनको लागि उही गरेर आवाज चाहिँ आएको थिएन ब्याट्री सक्यो होला त्यसको साइरनको बालाचोक चोक ठुलो बनाइदिएर हो यताबाट जाउँ भनेको बालाचोक सानो भए त को जान्थ्यो ठुलो बनाएको छ अहिले बालाचोक ठुलो थियो त कत्रो ठुलो भएछ यार बालाचोक चोक त त्यो घर त कहाँ अगाडि थियो त्यो घर यहाँ थियो है यहाँ छ होइन भ्लगमा सोध पहिला बालाचोक सानो थियो कि बालाचोक चोक पहिलाभन्दा ठुलो भयो हो कि के हो रे मैले त त्यो घर त त्यहीँ देखेको थिएँ पहिला पनि घरहरू देखेको होइन सानो थियो कि भाइ ए रुखहरू थियो कि भाइ रोड चाहिँ ठुलो भयो भन्नु नि त रोडमा ठुलो चोक सानो थियो कि चोक ए ओ लाक्पा रेन्जी शेर्पा हप्तामा कति भेट्ने हामी त यार के लगातार त 4-5 भेट्न मन छैन हो च्याप्चु मलाई ओर्लिनु भने मान्छेहरू कस्तो च्यापेको भने त्यो कोर्रियो भाइ यार ठिक छ गाडी जान्छ त भइहाल्यो के छ लाक्पा हाउ यु डुइङ हामी चाहिँ लाक्पाको घोडा हेर्न आएको छौँ है मन परेमा लिएर जाने किन्नै तिम्रो भाषामा यसलाई गाली गरिदेऊ न आन्द्रियालाई कतो दिक्कला सामै लेदो क्या अब भन्दै यस्तो त्यो भनेको के हो रे धुस्नुको डान्स लाग्छ शेर्पा यो भाइको चाहिँ छुट्टै छ भ्लग सबले चिन्छ होला ल आइ भन्छु नि त हाम्रो च्यानलमा नि ए जहिले तपाईँकोमा त हेर्ला त नि हेर्ला हेर्ला ए म त ह्याप्पी फेरि दाइको च्यानलमा आउँदा सही हो रमाइलो लागिरहेछ नाइस टु मिट यु वन्स अगेन ल यो चाहिँ हाम्रो लाक्पाको सानो कुटी हो पसल हो रेस्टुरेन्ट हो भनौँ न लाक्पाको यो हेर्नुहोस् दामी छ त्यसको दामी छ ए हेलो अल गुड हाउ आर यु अर्को त्यो लामो यो बाइक हेर्न आएको थियौँ के डेन्जर कुदाइरहेछ त किन रोको भाइ केटीले पिटे जस्तो यसलाई है केटी सिकाएर झापड हान्छ जहिले यसलाई सो हामी चाहिँ टेस्ट राइड गर्दैछ लाक्पाको बाइक सो लिने चाहिँ उता हाम्रो सुरजले लिने भनेको छ सो हेर्दैछौँ अब यहाँ कुरा गर्दै अगाडि बढौँ कोही मेरो गोप्रो खाइदियो ओ टोक्छस् कार्बोरेटर चाहिँ के ट्युन गर्नुपर्ने त्यो अलिअलि खोलेर मिलाउँदै अनि खोलेर मिलाउने क्या ल माया माया सो फाइनली बाइकको डिल भयो नि त ल कङ्ग्रेचुलेसन्स अब कहाँ जाने त हामी राइड डाँडा चढ्दै जानुपर्छ कुन डाँडा जाने ल भन त सुरुमा खै हिर्खेलको चौर सुरुमा चाहिँ हामी चौरतिर प्र्याक्टिस गरौँ त्यो चाहिँ डाइरेक्ट ट्र्याकमा हाल्छौँ है चौर त्यहाँ सानो सानो ऱ्याम्प पनि छ त्यो सिकिन्छ क्या लाइक खतरा छ क्या अब घामसाम आयो भने चाहिँ हामीले यस्तो गरेर पर्दा रहेछ गाडीमा पर्दा भन्छ यसलाई त्यो ऐना पनि छ त्यहाँ त्यो साइड ओए यो चाहिँ दिपेशलाई ठिक्क हुन्छ दिपेशले लिपस्टिक सिपस्टिक लाउँछ होइन दिपेश भाइ ठिक्क हुन्छ हो भन्छ यही भन्छ अब हाम्रो कति ए माइलेज त अझै खतरै छ मेन फिचर यो के हो सिट चिसो हुन्छ तातो पार्नु हिटेड सिट गर्मी भइरहेछ भने एकछिन तातो हुन्छ क्या त्यो मजा आउँछ ल ल एकछिन तातो मसाज गरौँ हामी सिटमा एकछिन सुत्न निन्नु लागेको छ जस्तो लाग्यो मलाई हेरौँ है पछाडिबाट आवाज आउँछ आउँदैन ल आया ओइ ओइ ए चेक गरेँ मैले चेक गरेँ क्या आवाज आउँछ आउँदैन भनेर दुख्दो रहेछ दुख्दैन थिच्दाखेरि अनि बाइक लिएको कस्तो अनुभव हुँदैछ डट बाइक होइन अब अलमोस्टै भयो नि कस्तो अनुभव हुँदैछ डट बाइकको एक्सपिरियन्स सपना के छ दुई राइड चलाएर नै आऊ यसो चलाइस् त हुन्छ मजाले चलाउँ टेस्ट गर्न डिपोतिर छिराएर रहेछ नि त्यो भिडियो नै हाल्छु म अर्काको डिपोमा सिधै गएर बालुवामाथि बाइक चलाइरहेको रहेछन् केटाहरू कोच चाहिँ को हो नि तिम्रो कोच यही हो कोच छिराइदियो अफरोड चाहिएको थियो मलाई गर्दै मजा आइरहेछ पछाडि आइरहेछ एकदम तिमीले राख्दै छौ मलाई ठाउँमा ल दाइलाई ठ्याक्क दामी स्पेस छ नि होइन केही भन्नु छैन मलाई अब यो विषयमा सो
अझ माइलेज त अझै पोखरै पुग्दो रहेछ त पोखरा त ढुक्क ढुकै पुग्छ तर 8 चाहिँ आउँदैन है जान कि 8 दिने हो 8 दिने हो गइदिउँ तपाईँ सब खर्च गर्ने हो त हुन्छ यो भ्लगको पैसाले आइहाल्छ पेट्रोल सेट्रोल हालिदिइहाल्छु नि मैले कति हाल्ने ल पेट्रोल फुल हालिदिन्छु ल मैले गाडीमा पेट्रोल हालिदिन्छु मैले फुल भनेर भनेको त्यही पनि मानेन सो हामी नजाउँ उही तात्दै आयो त चाक पोले मेरो एकछिन अझै मजाले अब यो अफ गरिदिन्छु अफ चाहिएन चिज यतिकै ठिक्क छ अनि यसमा स्पोर्ट्स मोड पनि छ भने सुनेको थिएँ एक्चुअली हालमा त कस्तो हुँदो रहेछ त्यहाँ चेन्ज हुन्छ नर्मल मोड स्पोर्ट्स मोड साइको पर्दैको झल लगाइसकेको थिएँ सुसु लास्ट डेन्जर लिँदो रहेछ टेक अफ त हल्का ग्याप हुन्छ त्यो यहाँ छिटो भने फेरि काट लो तिमीले मैले अस्ति भिडियो हालेको थिएँ तिमीले त 6 सेकेन्डमा 100 6 सेकेन्डमा 100 धेरै भयो नि धेरै कुदाउन नजाने होला 6 कि 5 देश कति अब त्यही भिडियोमा छ त्यो लास्ट पुग्छ अरे यार टुटे हाल्नुपर्छ कडा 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 सही हो त्यसो त फुस्किल लगाएर फुस्काल्नु दाइ के फुस्किल लाग्यो भन्नु त गाह्रो गाह्रो ल ट्राफिकहरूलाई फ्लाइटै हानौँ न देखेन ट्राफिक मिठो दामी कुद्दो रहेछ त यार तिम्रो टप स्पिड कति छ 154 मैले हाने यिनीहरूले 60 पाइदिएछ कहाँ पोखरामा एयरपोर्ट गएको क्या हो एयरपोर्ट सामान लिन 160 हानेर यार गाइस कस्तो कुद्छ होला त्यो स्विफ्ट 150 साथी त त्यो त हैन त्यो मेरो नि 162 होला यसको चाँडै पुग्छ तिमीकोमा त त्यस्तो हुँदैन नर्मलमा कस्तो हुँदिन्छ नर्मलमा नर्मलै हुँदिन्छ है अलिक स्लो नै रहेछ अलिकति स्लो ब्रेकिङ राम्रो छ त्यो ब्रेकिङ राम्रो भएर त कुदाउँछ नि कुदाउन भाइ यार फटो दाइको झारिदिने भयो सिटमै सिट कसले सफा गर्छ पछि त्यस्तो भइहाल्यो भने इनकेस फोरीहरू लास्टै फोरीहरू भाइहरू भाइ यार तिमीलाई पखाउन एक दिन यस्तो च्याप्छु म तपाईँलाई कसम सो गाइस यही हो रमाइलो गर्दै आइयो गाडी पनि बबाल इलेक्ट्रिकमा चाहिँ मजा आउँदो रहेछ त्यो स्पिडमा चाहिँ तपाईँको के अरे स्पोर्ट्स मोडमा चाहिँ दामी मजा आउँदो रहेछ सो दिस इज कोना मजा आयो सी यू सुन इन नेक्स्ट भिडियो टिल देन किप लभिङ किप सपोर्टिङ TWINSRIDER भ्लग्स भन्न चाहन्छु भाइले चाहिँ नयाँ लाक्पाको बाइक लिँदैछ फर रेस प्रपोज एन्ड राइड प्रपोज सो त्यही नै हो हजुरहरू पनि हेर्दै हुनुहुन्छ राइड सेफ भन्न चाहन्छु ड्राइभ सेफ भन्न चाहन्छु सो हँसी मजाक चाहिँ चाहिन्छ लाइफमा इन्जोय यर लाइफ टु द फुल्लेस्ट गाइस लभ यु अल